सुन्नुहोस् त, हामी परिच्छेद 13 मा आएका छौँ र परिच्छेद 13 मा छ तपाईँको अवचेतन मन र निद्राको महिमा। तपाईँ 24 घण्टामा करिब 8 घण्टा वा जीवनको 1/3 समय सुतेर बिताउनुहुन्छ। यो जीवनको मान्यता हो। यो सिद्धान्त जनावर र वनस्पति जगतमा पनि लागू हुन्छ। निदाउनु दिव्य नियम अन्तर्गत पर्दछ। हाम्रा कतिपय उत्तरहरू हामी निदाइरहँदा प्राप्त हुन्छन्। धेरैको मत यो हुन्छ कि दिनभरिको थकानले गर्दा शरीरलाई आराम दिन हामी सोच्छौँ र निद्राको अवस्थामा हाम्रो पुनर्निर्माणको काम भइरहेको हुन्छ। धेरैको मत यो हुन्छ कि दिनभरिको थकानले गर्दा शरीरलाई आराम दिन हामी सोच्छौँ र निद्राको अवस्थामा हाम्रो पुनर्निर्माणको काम भइरहेको हुन्छ। निद्राको अवस्थामा कुनै अङ्ग पनि सुत्दैन। तपाईँको मुटु, फोक्सो अनि सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरू निद्राको अवस्थामा पनि कार्यरत हुन्छन्। यदि सुत्नु अघि खाना खानु भएको छ भने निदाए पनि त्यो खाना पचाउने र वितरण गर्ने काम भइरहेको हुन्छ। छालाबाट पसिना निस्किरहेको हुन्छ। तपाईँका नङ अनि कपाल बढिरहेका हुन्छन्। तपाईँको अवचेतन मन कहिले पनि सुत्दैन वा आराम गर्दैन। यो सधैँ तपाईँको आधार शक्ति, जीवन शक्तिलाई सञ्चालन गर्नमा सक्रिय रहन्छ। चेतन मनबाट कुनै अवरोध नहुने हुनाले निद्राको अवस्थामा उपचार प्रक्रिया अझै छिटो चलिरहेको हुन्छ। हामी किन सुत्छौँ? निद्रा सम्बन्धी खोजकर्ता डाक्टर जोन बिगेलोका अनुसार निद्राको अवस्थामा पनि आँखा, कान, नाक र जिब्रोका स्वाद लिने स्नायुहरू तथा मस्तिष्क पनि सक्रिय रहेको पाइएको छ। उनका अनुसार हामी यसकारण सोच्छौँ कि हाम्रो मस्तिष्कको श्रेष्ठ भाग हाम्रो उच्च चेतनासँग भेट्न जान्छ र भगवानको ज्ञान र विवेकमा सहभागी बन्न सक्छौँ। डाक्टर बिगेलो अगाडि भन्छन्, अध्ययनको परिणामबाट प्रचलित मान्यताका कुराहरू नै सुत्नुको अन्तिम लक्ष्य होइन भन्ने मेरो विश्वासलाई दृढ बनाएको छ। साथै मलाई यो कुरा पनि स्पष्ट भयो कि हाम्रो जीवनमा हामी यो असाधारण दुनियाँबाट छुट्टिएको अवस्था अरू सबै अवस्थाभन्दा महत्त्वपूर्ण र अत्यावश्यक छ। प्रार्थना निद्राको अर्को रूप। दिनभरि हाम्रो चेतन मन विभिन्न विवाद, सङ्घर्ष एवं हैरानीमा अल्झिएको हुन्छ। तसर्थ केही समय इन्द्रियहरू र भौतिक संसारबाट एक्लिएर अवचेतन मनको आन्तरिक ज्ञानसँग संसर्ग गर्नु आवश्यक हुन्छ। तसर्थ केही समय इन्द्रियहरू र भौतिक संसारबाट एक्लिएर अवचेतन मनको आन्तरिक ज्ञानसँग संसर्ग गर्नु आवश्यक हुन्छ। जीवनका सम्पूर्ण पक्षहरूमा मार्ग निर्देशन, शान्ति र महान ज्ञानको उपस्थितिलाई स्वीकार गरेर तपाईँले सम्पूर्ण समस्याबाट उठ्दै तिनलाई समाधान गर्न सक्नुहुन्छ। यसरी इन्द्रियहरूबाट पाइने सूचना एवं दैनिक जीवनको अन्यल र हल्लाबाट छुट्टिएर रहनु पनि निद्राको अर्को रूप हो। अर्थात् प्रार्थनाको समयमा तपाईँ इन्द्रियहरूको संसारमा निष्क्रिय रहेर अवचेतन मनको भित्री ज्ञान र शक्तिमा जीवन्त हुनुहुन्छ। निद्रा अभावको अपत्यारिलो प्रभाव। निद्रा नपुग्नाले तपाईँलाई तनावग्रस्त, अन्यलपूर्ण एवं मोडी बनाउन सक्छ। नेसनल एसोसिएसन फर मेन्टल हेल्थका डाक्टर जर्ज स्टेभेन्सन भन्छन्, हरेक व्यक्तिलाई कम्तीमा दिनको 6 घण्टा निद्रा आवश्यक छ। प्रायलाई त्योभन्दा बढी चाहिन्छ। जो आफूलाई कम निद्राले पुग्छ भन्ने ठान्छन् उनीहरूले आफैलाई मूर्ख बनाइरहेका हुन्छन्। निद्राको प्रक्रिया र अपर्याप्त निद्रा सम्बन्धी अध्ययन गरिरहेका मेडिकल खोजकर्ताका अनुसार निद्राको प्रक्रिया र अपर्याप्त निद्रा सम्बन्धी अध्ययन गरिरहेका मेडिकल खोजकर्ताहरूका अनुसार निद्रा नपुगेका मानिसमा मानसिक विचलन तथा असन्तुलन समेत देखा परेको छ। निद्राको अवस्थामा तपाईँ आध्यात्मिक रूपमा पुनः शक्तिशाली हुनुहुन्छ। त्यसकारण जीवन शक्ति र आनन्दको लागि पर्याप्त सुत्नु अत्यावश्यक छ। तपाईलाई थप निद्राको आवश्यकता छ। रिडर्स डाइजेस्टका एक अङ्कमा प्रकाशित डाक्टर रोबर्ट ओब्रायनको लेख तपाईलाई थप निद्रा आवश्यक हुन सक्छमा यस्तो प्रयोग उल्लेख गरेका छन्। गत 3 वर्षदेखि वाल्टर रेड आर्मी इन्स्टिच्युट अफ रिसर्च वासिङटनमा विभिन्न प्रयोगहरू भइरहेका छन्। प्रयोगात्मक 100 भन्दा बढी सैनिक तथा नागरिक स्वयंसेवकहरू 4 दिनसम्म जागा राखिएको थियो। उनीहरूमा गरिएको हजारौं परीक्षणले उनीहरूको व्यवहार तथा व्यक्तित्वमा आएका परिवर्तन मूल्याङ्कन गरिएको छ। निद्राको रहस्यमा यस प्रयोगले वैज्ञानिकहरूलाई बिल्कुलै नयाँ निष्कर्ष दिएको छ। उनीहरूका अनुसार थकित मस्तिष्क निद्राका लागि यति बेग्र हुन्छ कि यसका लागि जुनसुकै कुरा पनि त्याग्न सक्छ। उक्त प्रयोगमा केही घण्टाको मात्र निद्रा नपुग्दा 3-4 घण्टाको अन्तरालमा ल्याप्स
अथवा अर्धनिद्राको अवस्थामा पुगे। यस अवस्थामा साँच्चै निदाए जस्तो आँखा बन्द हुन्थ्यो र हृदय गति पनि कम हुन्थ्यो। हरेक ल्याप्स 1 सेकेन्डभन्दा कम अवधिसम्म रहन्थ्यो। ल्याप्सहरू प्राय खाली रहन्थ्यो त कहिले दृश्य वा सपना पनि देखिन्थ्यो। जति धेरै समय निद्रा पुगेन त्यति अनुपातमा ल्याप्सको संख्या अनि अवधि पनि बढ्दै गयो। यो 2-3 सेकेन्डसम्म पुग्यो। यस्तो अवस्थामा भयङ्कर आँधीबीच प्लेन चलाइरहेको भए पनि पाइलट केही बहुमूल्य सेकेन्डको माइक्रोस्लिप लघु निद्रा ल्याप्सबाट बस्न सक्दैनथ्यो। यो तपाईँलाई पनि थाहा हुन सक्छ, तपाईँले अनुभव पनि गर्नुभएको होला। निद्राले समझदारी बढाउँछ। लस एन्जलस निवासी एक महिला जसले मेरो बिहानी रेडियो कार्यक्रम सुन्ने गर्थिन्, मलाई उनले बताएकी थिइन् कि उनलाई अहिले पाइरहेको तलबभन्दा दोब्बर आम्दानी हुने एक उच्च पदका लागि न्युयोर्कबाट प्रस्ताव आयो। उनी त्यो प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भन्ने अन्योलमा थिइन् र सुत्नु अघि यसरी प्रार्थना गरिन्, मेरो अवचेतन मनको सृजनशील शक्तिलाई मेरो लागि उचित हुने कुरा थाहा छ। यो जीवनमुखी प्रवृत्ति छ। यसले म र अन्य सबै सम्बन्धितको हित हुने सही निर्णयको ज्ञान प्रदान गर्छ। मैले पाउने उत्तरको लागि म धन्यवाद दिन्छु। उनले सुत्नु अघि बारम्बार यही भाव दोहोर्याइरहन् र बिहान उनलाई त्यो प्रस्ताव स्वीकार गर्नुहुन्न भन्ने भाव आयो। उनले सो प्रस्ताव अस्वीकार गरिन् र त्यसपछिका घटनाले उनी सही भएको पुष्टि गर्यो, किनभने उनले प्रस्ताव अस्वीकार गरेको केही महिनापछि उक्त कम्पनी टाट पल्ट्यो। बाहिरी ज्ञान र तथ्यको कुरामा अवचेतन मन सही हुन सक्छ, तर उनको अवचेतन मनको अन्तर्दृष्टिले कम्पनीको असफलता देख्यो र सोही अनुसार सुझाव दियो। सङ्कटबाट बचे। तपाईँ सुत्नु अघि सही कार्यका लागि गरेको आग्रहद्वारा तपाईँलाई कसरी अवचेतनको ज्ञानले तपाईँको रक्षाको सुझाव दिन्छ भन्ने कुरा प्रष्ट गर्न गइरहेको छ। दोस्रो विश्वयुद्ध अघि ओरिएन्ट स्थित साह्रै राम्रो पदका लागि मलाई प्रस्ताव आयो र मैले मार्गनिर्देशन र सही निर्णयको लागि यसरी प्रार्थना गरेँ, म भित्रको अपार शक्तिलाई सबै कुराको ज्ञान छ र दिव्य रूपमा मलाई सही निर्णयको जानकारी मिल्नेछ। जब उत्तर आउँछ म त्यसको पहिचान गर्नेछु। मैले सुत्नु अघि बारम्बार यही कुरा दोहोर्याइरहेँ र सपनामा 3 वर्षपछि हुने घटनाको बोध हुन थाल्यो। सपनामा एक पुराना मित्रले मलाई भन्नुभयो, यो मुख्य समाचार पढ, तिमी नजानु। मुख्य समाचार विश्वयुद्ध र पर्ल हार्बरमा हुने आक्रमण सम्बन्धी थियो। यदाकदा म यस्तै स्पष्ट सपना देख्छु। माथि उल्लेखित सपना अवचेतन मनको नाटकीय प्रस्तुति थियो, जसमा मैले विश्वास गर्ने मित्र प्रस्तुत भए। अरूलाई सपनाले आमाको रूपमा सावधानी दिन सक्छ। उनले कतै जान वा नजान भन्छन् र त्यसको कारण बताउँछन्। कतिपय अवस्थामा अवचेतन मनले केवल आवाजको रूपमा सन्देश दिन्छ, जुन चेतन मनले सहजै स्वीकार्ने गर्दछ। कहिलेकाहीँ हिँड्दा हिँड्दै तपाईँकी आमा वा अन्य आत्मीय व्यक्तिको आवाजले रोकिनको लागि भनेको आवाज सुन्नुहुन्छ र तपाईँ रोकिनुहुन्छ। पछि देख्नुहुन्छ कि तपाईँ अघि बढेको भए माथि झ्यालबाट खसेको वस्तु तपाईँको टाउकोमा नै लाग्ने थियो। मेरो अवचेतन मन ब्रह्माण्डीय अवचेतन मनसँग एक भएको थियो र यसलाई जापानीहरूले युद्धको योजना बनाइरहेको कुरा अनि युद्ध सुरु हुने समय पनि थाहा थियो। ड्युक युनिभर्सिटिज मनोविज्ञान विभाग प्रमुख डाक्टर रायनले त्यस्ता धेरै घटनाका प्रमाणहरू जम्मा गरेका छन्, जसले घटना घट्नु अघि नै त्यसबारे थाहा पाउने ज्ञान मानिसमा हुन्छ भन्ने पुष्टि गर्छ। उनका अनुसार यस्तो ज्ञानले धेरै अवस्थामा सपनाबाट भएको पूर्वाभासका कारण ठूला दुर्घटनाबाट बच्न सफल भएका छन्। पर्ल हार्बरमा भएको दुर्घटनाबारे द न्युयोर्क टाइम्समा छापिएको समाचार मैले 3 वर्ष अघि नै सपनामा देखेको थिएँ। यस्तो सपनापछि अवचेतन बाध्यताले मैले मेरो यात्रा रद्द गरेँ। 3 वर्षपछि दोस्रो विश्वयुद्धका लागि मेरो अन्तर्बोधको कुरा सत्य साबित भयो। तपाईको भविष्य तपाईकै अवचेतनमा छ। याद राख्नुहोस्, तपाईको भविष्य जुन तपाईको नियमित विचारशैलीको प्रतिफल हो, तपाईको अवचेतनमा वर्तमानमा नै छ। तपाईले यसलाई फेर्ने प्रार्थना नगरेसम्म अपरिवर्तित नै रहन्छ। कुनै पनि देशको भविष्य त्यस देशमा रहने नागरिकको सामूहिक अवचेतनमा रहेको हुन्छ। मैले युद्ध सुरु हुनुभन्दा अघि नै युद्धको समाचार सपनामा देख्नुमा कुनै आश्चर्यको कुरा छैन। मनमा त त्यो युद्ध भइसकेको थियो र आक्रमणका सम्पूर्ण योजना अवचेतन मन वा ब्रह्माण्डीय मस्तिष्क रूपी रेकर्डिङ उपकरणमा रेकर्ड भइसकेका थिए। भोलिको घटना तपाईको अवचेतनमा छन्। त्यस्तै अर्को हप्ता वा अर्को महिना पनि घटना अति अन्तर्यामी वा अन्तर्दृष्टियुक्त व्यक्तिले देख्न सक्छन्। तपाईले प्रार्थना गर्ने निर्णय लिनुभयो भने कुनै आपद विपद आइपर्न सक्दैन।
कुनै पनि घटना पूर्व नियोजित वा निर्दिष्ट हुँदैन। तपाईको मानसिकता अर्थात् सोच्ने अनि अनुभव गर्ने तरिका र विश्वासले तपाईको भाग्य निर्धारण गर्छ। अघिल्ला अध्यायमा वर्णन गरिएका वैज्ञानिक प्रार्थनाले तपाईले आफ्नो भविष्य आफ्नै ढङ्गमा निर्माण गर्न सक्नुहुन्छ। तपाईले जे रोप्नुहुन्छ त्यही बाली काट्नुहुन्छ। सुताईले $15,000 दिलायो। मेरो एक मित्रले रिहामर एस्टम नामक व्यक्तिको बारेमा लेखिएको पत्रिका लेख मलाई पठाएका थिए। उक्त व्यक्ति पिटर्सबर्ग स्थित जोन्स एन्ड लाफ्लिन स्टिल कर्पोरेसनमा रोलरको काम गर्थे। उनले एउटा सपना देखे बापत $15,000 कमाए। लेखका अनुसार इन्जिनियरहरूले भर्खरै स्थापना गरेको बार मिलमा एउटा स्विच जडान गर्न सकेनन्। इन्जिनियरहरूले 11-12 पटक उक्त स्विच जडान गर्ने प्रयास गरे तर सकेनन्। ह्यामर स्टमले उक्त समस्याको बारेमा धेरै सोचे र जडान गर्न मिल्ने अरू तरिका पत्ता लगाउने प्रयास गरे तर उनले पनि सकेनन्। एक दिन दिउँसो उनी आराम गर्न लागे र सोही बार मिल जडानबारे सोच्दै निधाए। सपनामा उनले यस्तो डिजाइन देखे जसमा सो स्विच जडान हुन सक्थ्यो। उठेपछि सपनामा देखिए अनुरूप चित्र कोरे। यही परिकल्पनाको लागि उनले $15,000 को चेक पाए। सो कम्पनीले कुनै कामदारलाई नयाँ सोचको लागि दिएको सबभन्दा ठूलो रकम यही थियो। प्रोफेसरले गरे सपनाबाटै समस्या समाधान। डाक्टर एचभी हेल्प्रेक्ट पेन्सिल्भेनिया विश्वविद्यालयका असारियन विषयका प्रोफेसरले आफ्नो अनुभव यसरी उल्लेख गर्छन्। बेबिलोनको औँठीको टुक्रा भनिएको पत्थरका 2 टुक्राहरू अगेट पहिचान गर्नको लागि म आफैलाई बडो मेहनतका साथ लगाइरहेको थियो। मध्यराततिर थकित भएर म सुतेँ र यो अद्भुत सपना देखेँ। करिब 40 वर्ष उमेरका निपुरका पुजारीले मलाई मन्दिरको खजाना राख्ने ठाउँमा लिएर गए। होचो छत भएको त्यस कोठामा केही झ्यालहरू थिए र अगेट अनि ल्यापिसल जुलीहरू यत्रतत्र छरिएका थिए। उनले मलाई भने, पेज 22 र 26 मा एकैसाथ प्रकाशित टुक्राहरू औँठी होइनन्। पहिलो 2 रिङ भगवानको मूर्तिको कानमा लगाउने गहना हुन्। तपाईसँग भएका 2 टुक्रा तिनैका हुन्। दुवैलाई जोडेर हेर्नुभयो भने तपाईलाई मेरो विश्वास लाग्नेछ। म हतारिँदै उठेँ। 2 टुक्रालाई मिलाएर हेरेँ र सपनामा देखे जस्तै सही पाएँ। मेरो अन्यल पूर्ण रूपमा समाधान भयो। यसबाट सबै कुराको ज्ञान भएको अवचेतन मनको सृजनशील प्रस्तुति स्पष्ट हुन्छ। निदाइरहँदा पनि लेखकको अवचेतनले काम गर्यो। रोबर्ट लुइस स्टिभेन्सनले आफ्नो पुस्तक अक्रस द प्लेन्समा एउटा सिङ्गो च्याप्टर नै सपनालाई समर्पित गरेका छन्। उनी स्पष्ट सपना देख्थे र निदाउनु अघि हरेक रात अवचेतनलाई निश्चित निर्देशन दिएर सोध्थे। उनी अवचेतन मनलाई निदाएको बेला कथाहरू रचना गर्न आग्रह गर्थे। उदाहरणको लागि स्टिभेन्सनको आर्थिक अवस्था कमजोर हुँदा उनी अवचेतन मनलाई यस्तो आज्ञा दिन्थे, मलाई एउटा रोमाञ्चक उपन्यास देऊ जो व्यावसायिक र लाभदायक होस्। उनको अवचेतन मनले चमत्कारी रूपमा प्रत्युत्तर दिन्थ्यो। स्टिभेन्सन भन्छन्, अवचेतन मनको शक्ति र प्रतिभाले मलाई भाग भाग छुट्याएर कथा भन्न सक्छन् र मलाई तिनका श्रृङ्खलाका रूपमा दिन सक्छन्। उनले थपे, मैले जागृत अवस्थामा गरेका कामहरू वास्तवमा मेरा होइनन्, किनभने कुनै न कुनै रूपमा ती कार्यका लागि अवचेतन शक्तिको हात हुन्छ। शान्तसँग निदाउनुहोस् र प्रफुल्ल भएर जाग्नुहोस्। अनिद्राका रोगीहरूका लागि यो प्रार्थना अति लाभदायक पाउनुहुनेछ। यसलाई सुत्न अघि शान्त र प्रेमपूर्ण भावले दोहोऱ्याउनुहोस्। मेरो खुट्टाहरू हलुका भइरहेका छन्। मेरो गोलीगाँठा, पेटका मांसपेशीहरू, मेरो मुटु, फोक्सो सबै हल्का भइरहेका छन्। मेरा हात र पाखुरा हल्का भइरहेका छन्। मेरो गर्दन हल्का भइरहेको छ। मेरो आँखा, मेरो मन र सम्पूर्ण शरीर हल्का भइसकेको छ। म पूर्ण अनि स्वतन्त्र रूपमा सबैलाई क्षमा दिन्छु र उनीहरूका लागि स्वास्थ्य, शान्ति, प्रफुल्लता अनि जीवनका सम्पूर्ण उपलब्धिहरूको कामना गर्दछु। म शान्त, संयमित, प्रफुल्ल र आनन्दित छु। म सुरक्षा र शान्तिमा रमिरहेछु। जब म आफूभित्रको दिव्य शक्ति महसुस गर्छु, म भित्र एउटा अद्भुत स्थिरता छाउँछ र मेरो सम्पूर्ण अस्तित्व नै शान्त हुन्छ। मलाई थाहा छ, जीवन र प्रेममा भेरिएर सबैका लागि शुभकामना सहित सुत्दैछु। पुरा रात म शान्त हुनेछु अनि बिहान प्रेम र जीवन शक्तिले भरिपूर्ण हुनेछु। तपाईँ मसँगै हुनाले म कष्टताको अनुभव गर्दिन। म शान्तसँग सुत्छु र रमाएर भ्याउँछु र उनैसँग म बाँच्छु, चल्छु र जिउँछु। सम्झनै पर्ने कुराहरू। 1. तपाईँ समयमा नै उठ्न सक्नुहुन्न भन्ने कुरामा तपाईँ चिन्तित हुनुहुन्छ भने सुत्नुभन्दा पहिले आफ्नो अवचेतन मनलाई त्यो सठिक समय बताउनुहोस् जुन बेला तपाईँ उठ्न चाहनुहुन्छ। यसले तपाईँलाई अवश्य उठाउनेछ। यसलाई कुनै घडी आवश्यक पर्दैन। सबै समस्याको लागि यस्तै गर्नुहोस्।
तपाईँको अवचेतनको लागि कुनै पनि काम कठिन छैन। 2. तपाईँको अवचेतन कहिल्यै सुत्दैन, यो सधैँ काम गरिरहन्छ। यो तपाईँको सबै महत्त्वपूर्ण कार्यप्रणालीलाई नियन्त्रित गर्दछ। स्वयंलाई र बाँकी अरू सबैलाई माफ गरिदिनुहोस्। सुत्नुभन्दा पहिले र उठेपछि उपचार ज्यादै तेजसँग हुन्छ। 3. सुत्ने बेलामा तपाईँलाई मार्गदर्शन दिन्छ, जुन सपनामा पनि पाउनुहुन्छ। उपचारक प्रभाव पनि जागृत हुन्छ, जसबाट तपाईँ बिहान स्फूर्ति तथा ताजा महसुस गर्नुहुन्छ। 4. जब तपाईँ दिनभरिको चिन्ता र सङ्घर्षको कारण कष्टमा हुनुहुन्छ भने आफ्नो दिमागलाई शान्त गर्नुहोस् र आफ्नो अवचेतन मनमा वास गर्ने बुद्धिमत्ता तथा ज्ञानको बारेमा सोच्नुहोस्, जुन तपाईँलाई जवाफ दिनको निमित्त तयार छ। यसबाट तपाईँ शान्ति, शक्ति र आत्मविश्वास पाउनुहुनेछ। 5. निद्रा मानसिक शान्ति र शारीरिक स्वास्थ्यको लागि अनिवार्य छ। निद्राको कमीबाट चिडचिडाहट, तनाव र मानसिक विकृति हुन सक्दछ। तपाईँलाई 8 घण्टा निद्राको जरुरी छ। 6. चिकित्सा क्षेत्रका शोधकर्ताले बताएका छन् अनिद्रा नर्भस ब्रेकडाउनको कारण बन्दछ। 7. निद्राको अवस्थामा तपाईँ आध्यात्मिक रूपबाट ताजा हुनुहुन्छ। जीवनमा खुसी र स्फूर्तिको लागि पर्याप्त निद्रा अनिवार्य छ। 8. तपाईँको थाकेको मस्तिष्क निद्राको लागि यति पर्खाइमा रहन्छ कि निदाउन जेसुकै बलिदान दिन पनि तयार रहन्छ। कार चलाउँदै गरेको बेलामा निदाउने मानिसहरू यस कुराको प्रमाण हुन्। 9. निद्राको कमीले शिकार भएका कोही मानिसहरूको सम्झना शक्ति कमजोर हुन्छ र उनीहरूमा सही समन्वयको अभाव हुन्छ। उनीहरूलाई चक्कर लागिरहने अनि दुविधाग्रस्त, एकाग्रता रहित हुन्छन्। 10. निद्राले सल्लाह ल्याउँदछ। सुत्नुभन्दा पहिले ठोक्वा गर्नुहोस् कि तपाईँको अवचेतन मनको असीमित बुद्धिमत्ताले तपाईँलाई मार्गदर्शन दिइरहेको छ र निर्देशन पनि गरिरहेको छ, र फेरि त्यस सङ्केतमा नजर राख्नुहोस् जुन तपाईँ उड्दाखेरि पाउनुहुनेछ। 11. आफ्नो अवचेतनमा पूर्ण भरोसा गर्नुहोस्। यो थाहा पाउनुहोस् कि यसको प्रवृत्ति सधैँ जीवनमुखी हुन्छ। कहिलेकाहीँ तपाईँको अवचेतन मनले सपनामा तपाईँलाई जवाफ दिन्छ। तपाईँलाई सपनामा त्यस्तै प्रकारको पूर्ण चेतावनी पाउन सक्नुहुन्छ जस्तो यस पुस्तकको लेखकले पनि पाएको थिए। 12. तपाईँको भविष्य अहिले तपाईँको मनमा छ। यसको आधार तपाईँको नियमित सोच र विश्वास हो। यो ठोक्वा गर्नुहोस् कि असीमित ज्ञानले तपाईँको नेतृत्व गरिरहेको छ, मार्गदर्शन दिइरहेको छ र यो पनि तपाईँलाई राम्रो नै मिल्नेछ। तपाईँको भविष्य अद्भुत हुनेछ। यसमा विश्वास गर्नुहोस् र यसलाई स्वीकार गर्नुहोस्। सर्वश्रेष्ठको चाहना राख्नुहुन्छ भने निश्चित रूपबाट तपाईँले सर्वश्रेष्ठ नै पाउनुहुनेछ। 13. यदि तपाईँ कुनै उपन्यास, नाटक वा पुस्तक लेख्दै हुनुहुन्छ वा कुनै आविष्कारको लागि काम गरिरहनु भएको छ भने आफ्नो अवचेतन मनसँग रातमा कुरा गर्नुहोस्। साहसिलो भई ठोक्वा गर्नुहोस् कि यसको बुद्धिमत्ता, ज्ञान र शक्तिले तपाईँलाई मार्गदर्शन वा निर्देशन गरिरहेको छ तथा आदर्श, नाटक, उपन्यास, पुस्तक वा आदर्श समाधानलाई प्रकट गरिरहेको छ। तपाईँ यस्तो प्रकारले प्रार्थना गर्नुभयो भने चमत्कार हुनेछ।